डक्टरले मलाई फर्स्टमा दिस इज अ ब्रेन ट्युमर भन्दाखेरि आई वाज सो ह्याप्पी के त्यो सर्जरी त्यो पेन द्याट वाज नथिङ इन कम्पेयर टु वाट आई वाज फिलिङ एट द्याट टाइम आई वाज सपोज टु बी अफ्रेड तर देयर वाज एन इनर भोइस जसलाई चाहिँ मलाई आज सम्झिँदा पनि अचम्म लाग्छ आई वाज अलवेज लुकिङ फरवर्ड टु आफ्टर सर्जरी के अकर्डिङ टु गुगल आई वाज लिभिङ द फ्यु लास्ट डेज अफ माई लाइफ अनेस्टली त्यो ट्युमर निकालेपछि आई कुड फिल द्याट मेरो हेडमा भएको एउटा बर्डनै थिएन के एसएलसीको 3 महिना अगाडि मेरो राइट ह्यान्ड प्यारालाइसिस भयो त्यो बेलामा डक्टरले ब्रेन ट्युमर छ भन्दाखेरि यो निकालेपछि चाहिँ ब्याटल सकिन्छ होला जस्तो लाग्थ्यो तर होइन रहेछ माई ब्याटल स्टार्टेड आफ्टर द सर्जरी So, my story starts when I was 15. I was 15 and 4 days after my 15th birthday, I was diagnosed with brain tumor. And the moment I was diagnosed, I was very happy. साँच्चीकै खुसी थिएँ के म because past 6 monthsदेखि मलाई extreme headache हुन थालिसकेको थियो अनि we had consulted multiple doctors त्यो बेलामा के कसैले माइग्रेन भन्छ कसैले स्ट्रेस भन्छ हैन कसैले एपिलेप्सी हो कि भनेर टेस्ट गर्छ एन्ड नथिङ वाज वर्किङ सो डक्टरले मलाई फर्स्टमा दिस इज अ ब्रेन ट्युमर भन्दाखेरि आई वाज सो ह्याप्पी के त्यो बेलामा मलाई यस्तो पेन हुन्थ्यो कि त्यो ब्रेन ट्युमर तिम्रो सर्जरी छ टाउको भन्दाखेरि नर्मली आई वाज सपोज टु बी अफ्रेड बट म जुन सिचुएसनमा थिएँ नि त्योभन्दा वर्स्ट मेरो लागि अरू केही थिएन के त्यो सर्जरी त्यो पेन द्याट वाज नथिङ इन कम्पेयर टु वाट आई वाज फिलिङ एट द्याट टाइम सो आई वाज भेरी ह्याप्पी तर वेन आई केम ब्याक होम घरमा त एउटा सानोतिनो बाढी आइसक्यो रहेछ होइन अनि त्यसपछि आई मेट माई डक्टर फर द फर्स्ट टाइम अनि आई आस्क्ड हिम 3 क्वेसन्स के 3टा क्वेसन सोधेको थिएँ मैले उहाँलाई मलाई याद छ First question, I was 15 and I was studying in grade 10. पुसको महिना थियो सो चैतको 3 गतेदेखि I had my SE. So first question to the doctor was, SE सम्म रिकभर हुन्छु भने डक्टरले हुन्छ भन्नुभयो अनि नेक्स्ट क्वेसन यो सर्जरी पछि टाउको दुख्छ भनेर सोधेँ अनि डक्टरले दुख्दैन तिमीलाई अब भन्नुभयो अनि थर्ड क्वेसन मलाई लामो कपाल एकदम मन पर्थ्यो अनि मेरो कम्मरभन्दा तलसम्मको कपाल थियो सो मेरो टाउको पुरै सेभ गर्ने हो भनेर सोधेँ अनि डक्टर सेड नो भन्नुभयो सो विन विन मैले जे खोजेको थिएँ सबै चिज थियो आई वाज भेरी ह्याप्पी आई वाज सपोज टु बी अफ्रेड तर देयर वाज एन इनर भोइस जसलाई चाहिँ मलाई आज सम्झिँदा पनि अचम्म लाग्छ आई वाज अलवेज लुकिङ फरवर्ड टु आफ्टर सर्जरी के त्यो सर्जरी पछि टाउको नदुख्या लाइफ चाहिँ कस्तो हुन्छ भनेर आई अलवेज इमेजिन्ड अनि आई वेन्ट टु द हस्पिटल पेर हस्पिटलमा सर्जरी भएको मेरो अनि म घरमा एकदमै मामा घरको हजुरबुवा हजुरआमासँग हुर्केको बच्चा सो साउको भन्दा ब्याजको अलिक धेरै माया हुन्छ नि त सो आई वाज भेरी प्याम्पर्ड कसैले गाली गर्न पाउँदैन थियो मलाई अनि एक्कासी कहिले त्यो एक दिन एक रात बाहिर नबस्या बच्चा बिर हस्पिटलमा कतिवटा जिल्लाको कति ठाउँको कतिवटा प्लेसको थरीथरीको मान्छेहरूसँग आई वाज देयर अनि डक्टरलाई मलाई एकदमै टाउको दुखेको छ मलाई एउटा औषधि दिनुहोस् द्याट वुड रिलिभ अल दिस पेन भनेर भने अनि डक्टरले ओके मेडिसिन चलाउँ है भन्नुभयो अनि आई वाज गिभन अ मेडिसिन अनि आई ह्याड टु ह्याभ द्याट मेडिसिन 32वटा एक दिनमा एकचोटिमा 8वटा यस्तो हाई अन एनर्जी स्टेरोइड थियो त्यो मेरो पेन पुरै रिलिभ भयो आई वाज हाई अन एनर्जी होइन आई वाज ह्याप्पी तर आई गेन्ड वेट म्यासिभली के 20 kgs ठ्याक्कै गेन गरेँ मैले बिरामी भएदेखि अनि त्यो बेलामा आई वाज नट एबल टु लुक माइसेल्फ एट द मिरर अनि त्यसपछि सर्जरीको पार्ट छुट्टै थियो सो 15 days बसेँ म अनि 13th डेमा Dr. Gopal Raman Sharma, जसले मेरो सर्जरी गर्नुभयो, he came to me and asked for my MRI. अनि डक्टरले मेरो MRI को फिल्म यसरी हेर्नुभयो अनि I could see something was not normal.
त्यो बेलामा डक्टरको फेसको एक्सप्रेसनको चेन्ज आई कुड फिल द्याट अनि डक्टरले माई गड भन्नुभयो अनयुजुअल थिएन उहाँले आफ्नो स्टुडेन्टलाई पढाइरहनु भएको थियो क्वेसन सोध्नुभयो द्याट मोमेन्ट मलाई मनमा चसक्क पस्यो केही न केही चाहिँ छ यहाँ भनेर अब त्यो फिल्म त हेर्न आउँदैन अनि एउटा त्यो एमआरआईको लेखेको रिपोर्ट हुन्छ नि त्यहाँनिर चाहिँ फाइन्डिङ्समा लाइकली टु बी मेड्युलोब्लास्टोमा भनेर मेरो मासको साइज दिएको थियो सो आई गुगल्ड वाट इज बेसिकल्ली मेड्युलोब्लास्टोमा भनेर अनि त्यो चाहिँ ब्रेनको पछाडिको पार्टमा पलाउने एउटा क्यान्सरस सेल रहेछ अनि अकर्डिङ टु गुगल आई वाज लिभिङ द फ्यु लास्ट डेज अफ माई लाइफ सो लेसन नम्बर 1 नेभर गुगल यो सिम्टम्स म चाहिँ त्यही भन्छु अनि त्यति हेरेँ केही पनि फिल भएन नो दिस इज नट द ट्रुथ होइन मलाई केही पनि भएको छैन यति चाँडै त म मर्दिनँ भने कसैलाई भनिनँ अलरेडी सबैजना स्ट्रेसमा होइसन्थ्यो मेरो सर्जरीको एक दिन अगाडि मेरो एनेस्थेसियाको डक्टर आउनुभयो अनि he told me म तिमीलाई एउटा कुरा भन्छु राम्ररी सुन भन्नुभयो ओके भने तिम्रो सर्जरी टाउकोको एकदमै क्रिटिकल सर्जरी हो अमङ अल दि केसेस तिम्रो केस भेरी क्रिटिकल छ पास्ट 2 विक्समा हामीले तिम्रो सर्जरी गर्न नसक्नुको रिजन इज 1 भनेको चाहिँ तिम्रो सर्जरी पछि तिम्रो रेस्पिरेसन के हुन्छ वी डोन्ट नो सो हामीसँग भेन्टिलेटर स्ट्यान्ड बाई छैन आज हामीसँग भेन्टिलेटर स्ट्यान्ड बाई छ सो वी आर प्लानिङ यो सर्जरी भरि तिम्रो मुटु र कलेजो म चलाइदिन्छु जस्ट इन केस यसपछि तिमीले सास फेरेनौ भने एउटा मसिन छ त्यसले तिम्रो सट्टा सास फेरिदिन्छ यु हेभ टु बी देयर भन्नुभयो हुन्छ भने कसैलाई भनिनँ डक्टरले डर लाग्यो भन्नुभयो छैन भने आर यु स्योर भन्नुभयो यस भने सो त्यो दिन डक्टर गएपछि कसैलाई भनेको छैन रातभरि चाहिँ त्यो स्ट्राइक गरिराख्यो डक्टरको वर्ड्सहरू के हुन्छ त अब फिल भयो एन्ड नेक्स्ट डे आई वेन्ट फर दि सर्जरी अनि अकर्डिङ टु माई फ्यामिली आई ह्याड अराउन्ड 11 hours लङ हेड सर्जरी अनि एज पर डक्टर सेड मेरो रेस्पिरेसन नर्मल भएन एन्ड आई वाज केप्ट इन द भेन्टिलेटर फर 7 days अनि 7 days भेन्टिलेटरमा 2 days ब्याक आइसियुमा अनि हस्पिटलमा आई वाज भेरी प्याम्पर्ड चाइल्ड बिकज म कोअपरेटिभ हुन्थेँ मेडिकल्ली अलिकति मेरो आफ्नै अङ्कल पनि डक्टर हो अनि सबैजना मेडिकल्ली अलिक अवेर फ्यामिलीमा बिलोङ गर्छु म सो मलाई थाहा थियो कोअपरेट गर्नुपर्छ भन्ने थाहा थियो आई वाज ट्राइङ माई लेभल बेस्ट टु कोअपरेट सो आई वाज प्याम्पर्ड अनि डक्टरहरूले चाहिँ कस्तो स्ट्रङ वी डिड नट एक्सपेक्ट दिस फ्रम यु तिमी त कस्तो ठिक भइसक्यौ भन्नुभयो सो अल अफ अ सडन म ठिक भइसकेँ जस्तो लाग्यो अनेस्टली त्यो ट्युमर निकालेपछि आई कुड फिल द्याट मेरो हेडमा भएको एउटा बर्डनै थिएन के इट वाज सो लाइट आई डिडन्ट नो मैले खुट्टा टेकेको थिइनँ त्यतिखेरसम्म एन्ड 9th डेमा मैले खुट्टा टेक्दाखेरि मेरो खुट्टा राम्ररी टेकेन राम्ररी नै हिँड्न सक्दैन थिएँ म मेरो एउटा खुट्टा अलिअलि लत्रा जस्तो लाग्न थाल्यो मलाई अनि मोर वाट वाज वर्सनिङ वाज म चाहिँ एसएलसी जन्मेदेखि राइट ह्यान्डेड मेरो लेफ्ट ह्यान्ड खासै चल्दैन थियो एसएलसीको 3 महिना अगाडि मेरो राइट ह्यान्ड प्यारालाइसिस भयो चलेन एन्ड द्याट डे आई वाज ब्रोकन ला हातै चल्दैन अब हात नचलाए मान्छे त के गरी बस्ने फिल भयो अनि घरमा सबले चल्छ ठिक हुन्छ भन्छन्थ्यो होइन ए कस्तो राम्रो भइसक्यो अब सब चिज ठिक हुन्छ भन्छन्थ्यो ठिक हुन्छ जस्तो लाग्थ्यो त्यो एउटा वर्ड्सले चाहिँ कति पावरफुल हुन्छ भन्ने मैले त्यो बेलामा थाहा पाएँ क्या डक्टर बिहान राउन्डमा आइसन्थ्यो तिम्रो हात चल्छ भन्यो भने आई युज टु फिल त्यो दिनभरि मेरो हात चल्छ जस्तो लाग्थ्यो क्या मलाई एन्ड घर आएँ अनि घर आएँ एक दिन बसिरहेको थिएँ अनि अ ग्रुप अफ पिपल केम टु मिट मी कोही पनि थिएन म एक्लै थिएँ अनि माघको महिना थियो ठुलो सिरक ओढिरहेको थिएँ मैले अनि आउनुभयो अनि के छ भन्नुभयो ठिक छ भने मलाई उहाँहरू आएको पनि याद छ अनि आई प्रिटेन्डेड लाइक आई वाज ट्राइङ टु स्लिप बिकज अब त्यो एन्टरटेन गर्न पनि नसक्ने अवस्थामा थिएँ म त्यो एकदम गाह्रो हुन्थ्यो मलाई मान्छेहरू आएर बोल्दाखेरि झर्को लाग्थ्यो एनर्जी हुँदैन थियो होइन आई युज टु फिल कस्तो गाह्रो हुन्थ्यो अनि आँखा चिम्लिरहेको थिएँ अनि 2जना कुरा गरिराख्नु भएको थियो
अनि म जन्मिँदाखेरि चाहिँ मेरो मामा अलि धेरै बिरामी भइसकेको थियो अरे सो मैले अलि धेरै नै दुःख दिएको छु अरे अनि एज पर देम आई स्टिल रिमेम्बर त्यो एक्ज्याक्ट वर्ड्स सी टोल्ड मी कस्तो बच्चा जन्म्या होला जन्मिँदा गर्भैदेखि रोग लिएर आएको दोज वर द एक्ज्याक्ट वर्ड्स के जन्मिने बेला नि यति दुःख अहिले पनि यति दुःख अब यसका हात खुट्टा कहिले चल्छ कति जेल हेर्ने हो बच्चालाई द्याट वर द एक्ज्याक्ट वर्ड्स मलाई याद छ आजको समृद्धि भइदा भए सायद सुन्न नसकेर खुट्टा बजारेर उठेर हिँड्थेँ होला त्यतिखेर मेरो टाउको पनि हल्लिँदैन थियो सो आई ट्राइड होइन अनि बेलुकासम्म त मसँग जति एनर्जी थियो जति सबजनाले मलाई बिसो हुन्छ भनेको थियो नि नन अफ देम वर्कड इन रियल के बेलुकासम्म त म पत्लाक पुत्लुक भइसकेको थिएँ अनि मेरो मम्मी स्कुलबाट घर आइसक्यो अनि सी आस्क्ड मी के भयो भने केही भएको छैन भने के भयो भन भन्छु एन्ड आई टोल्ड हर यस्तो यस्तो भयो अरे भने एन्ड द्याट डे माई मम टोल्ड मी इभन इफ your hands and legs don't work मैले तिमीलाई यत्तिकै चाहिँ यहाँ ल्याएको होइन तिमीलाई पाउन दुःख भएको छैन मलाई डोन्ट वरी तर यत्रो बनाउन चाहिँ धेरै दुःख भएको छ होइन आई हेभ प्रेड द्याट तिमीलाई हेर्न मात्र पाए मलाई पुग्छ सो यु डोन्ट ह्याभ टु डु एनिथिङ डोन्ट वरी इभन इफ your hands and legs don't work you will always be this precious to me तर तिमीले गिभ अप गर्न चाहिँ पाउँदैनौ दिस डज नट मिन तिमीले गिभ अप गर्न पाउँछौ तिमीले चलायो भने तिम्रो हात खुट्टा चल्छ तिमीले चलाएन भने चाहिँ चल्दैन अनि जे भए पनि भोलिको दिनमा जे कन्डिसन आए पनि इभन इफ यु फेल इभन इफ your hands don't work even if you stay in the wheelchair for your entire life तिमी मेरो लागि बढी चाहिँ कहिले पनि हुँदैन एन्ड दोज वर द वर्ड्स द्याट आई अलवेज टेक इन माई माइन्ड अनि त्यो दिन म रातभरि सुतिनँ and I promised myself that I'll make me proud. I'll make everybody proud. That was the particular day, माघको 3 गते कि 4 गते थियो. I still remember and I would say त्यहाँबाट सुरु भयो मेरो जीवनको दोस्रो अध्याय. I would love to say. त्यसपछि I gave myself एउटा time frame. I will do one day, one step at a time, baby step. So बिस्तारै म with each passing day टाउको उठाउन थालेँ मान्छे उठ्न थाले हैन उभिन थाले खाना खान सक्दैन थिए खाना खान त 3-4 months नै सकिन एसएलसी दिन पनि सकिन राइटर राखेर दिए आई स्टार्टेड त्यो आफ्नो एउटा माइलस्टोन्स थियो मेरो आई ह्याड माई ओन रेस एन्ड आई वर्कड इन इट अनि बिसो भयो नर्मली बेनाइन ट्युमर थियो क्यान्सर थिएन आई वाज लकी इनफ तर ब्रेन ट्युमर बिसो भएपछि चाहिँ लिटल डिड आई नो ब्याटल चाहिँ लाइफमा त्यसपछि सुरु हुन्छ भनेर मलाई थाहा थिएन त्यो बेलामा डक्टरले ब्रेन ट्युमर छ भन्दाखेरि यो निकालेपछि चाहिँ ब्याटल सकिन्छ होला जस्तो लाग्थ्यो तर होइन रहेछ माई ब्याटल स्टार्टेड आफ्टर द सर्जरी बिकज मेन्टली मलाई स्ट्रङ बनायो फिजिकल्ली मलाई यति विक बनायो अहिले पनि इभन नाउ इट्स अलरेडी बिन 8 years म 365 दिनमा लिटरली 65 दिन चाहिँ ठिक हुन्छु होला क्या कहिले के भइरहेको हुन्छ कहिले के भइरहेको हुन्छ दे आर डेज वेन आई क्यान नट गेट आउट अफ माई बेड के कहिले मेरो बडीमा 81 भाइटामिन्स घटिरहेको हुन्छ कहिले एकैछिनमा टन्न खाएर मान्छेको बिपी 50/30 पुगेर म ढलिरहेको हुन्छु सो लाइफ हेज अलवेज बिन अ ब्याटल त्यो बेलामा एउटा कन्सिस्टेन्सी एउटा कन्सिस्टेन्ट थट चाहिँ के थियो भन्दाखेरि आई हेभ टु मेक मी प्राउड I have to make that 15-year-old proud. त्यो सिलिङ माथि हेरेर बस्ने भोलिको दिनले के ल्याउँछ भनेर बसिरहेको बच्चालाई चाहिँ मलाई प्राउड बनाउनु थियो आई स्टार्टेड रिडिङ मजाले आई वाज अ भेरी गुड स्टुडेन्ट लाइफमा पढाइमा मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेको थिएन अनि होल जर्नीमा +2 ब्याचलर्स आई अलवेज स्ट्रगल्ड विथ माई हेल्थ इभन नाउ आई डु स्ट्रगल अनि एउटा मात्रै एम्बिसन थियो मेरो मैले सपना देख्न जानेदेखि देखेको एउटा मात्र सपना एउटा कम्पिटेटिभ एक्जाम्सको प्रिपेयर गरिरहेको थिएँ पुरा भइसकेको छैन सो के हो नभनौँ आई स्टार्टेड रिडिङ भेरी हार्ड अनि त्यो एक्जाम्स थियो अनि 2024 को जानमा मैले एउटा ट्यारोट रिडरलाई देखाएँ क्या हाउ इज गन बी माई 2024 भनेर एन्ड सी टोल्ड मी द सेकेन्ड हाफ अफ द 2024 इज गोइङ टु बी भेरी बेटर फर यु
अनि एउटा गुड न्युज आउनेवाला छ विच इज गोइङ टु फिल यर आइज विथ टियर्स भन्यो. I consulted another reader and she told pretty much similar like that. So, bachelor सकिने बेला थियो. I was hoping for a miracle, a leap in my career. अनि अब सधैँ एकाग्र भएर एउटा कुरा मात्र त हेरेको छ सिधा. अब गुड न्युज सायद मेरो लाइफमा मलाई त्यही मात्र गुड चाहिएको थियो होला. I was expecting त्यो एक्जाम्स मेरो क्लियर हुन्छ. दिनमा 16-17 घन्टा बसेर पढाएको थिएँ. त्यो युज टु बी टाइम्स वेन म डल थिएँ, बट स्टिल आई युज टु वेक अप, जीवनजल खाएर, भाइटामिन्स खाएर आई युज टु रिड एभ्री सिङ्गल डे. एक्जाम्स दिन गएँ, कन्फिडेन्ट इनफ थिएँ, राम्रै हुन्छ होला भनेर प्रिपेयर्ड थिएँ. अनि फर्स्ट एक्जाम्स राम्रो भयो. सेकेन्ड अलिक गाह्रो लाग्थ्यो. सेकेन्ड दिन त कस्तो राम्रो भयो. थर्ड मलाई सजिलो लाग्थ्यो. सो बेसिकली अब द्याट्स द गुड न्युज द्याट्स कमिङ टु मी भनेर थर्ड दिन एक्जाम दिन गएँ. थर्ड दिन एक्जाम दिन गएँ, क्वेसन हेरेँ. त्यो क्वेसन हेरेपछि त मलाई त्यो अल दिज इयर्स वाट आई हेभ ड्रिम्ड सबै मेरो आँखा अगाडि आयो. बिकज मलाई त्यो क्वेसन कहीँबाट पनि आउँदैन थियो. 3टा क्वेसन आउँदैन थियो. एउटाको लागि म प्रिपेयर्ड थिएँ, 3टाको लागि म कहीँबाट पनि प्रिपेयर्ड थिइनँ. I could feel the tears coming out of my eyes. म एकदमै इमोसनल भएँ. I left the exam 1 घन्टामै नदिकन, which is kind of एउटा रिग्रेट अहिलेसम्म पनि. I should have given that exam. फिल हुन्छ मलाई आज पनि. And I came home. पठाउ गरेर गएको थिएँ. रातभरि सुतेको थिइनँ, स्कुटर चलाउन सक्दिनँ भनेर. अनि त्यो पठाउमा पनि रुँदै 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 बिचारा त्यो पठाउको ड्राइभर पनि एकदम नर्भस भएर के भयो बहिनी भनिरहेको थियो मलाई. I came home. I failed for one more time in life. त्यो बेलामा चाहिँ सेफ साइड थियो. तिमी बिरामी छौ, तिमीले सक्दैनौ भन्नुहुन्थ्यो सबजनाले. यो चोटि चाहिँ I didn't have that safe side. आकाश खस्यो म माथि. I had no plans 2 वर्षको लागि. म एकदमै एम्बिसियस मान्छे. मलाई एक दिन घर बस्नु पनि छैन. अब त्यो पनि हुँदैन भने what next in life भनेर सोचेँ. त्यसपछि राम्रैसँग बिरामी भएँ. 2 हप्ता मजाले नै बिरामी भएँ. एन्ड देन अब यसरी हुँदैन, आई हेभ टु रिस्टार्ट. ठिक छ भनेर आई स्टार्टेड रिडिङ अगेन. अनि मेरो साथीले मलाई एक दिन बसिरहेको थिएँ अनि इन्स्टाग्रामको एउटा क्लोज स्टोरी, नाउ मेरो ब्युरो हेडको क्लोज स्टोरी, इफ यु or any one of you know is interested in English news anchoring, drop your CV and cover letter at @kmz.com.np भन्ने स्टोरी पठाएँ. एकचोटि ट्राई गर, दिस इज अ वन्डरफुल अपर्च्युनिटी, तिम्रो हुन्छ भन्यो. तिमी त भने देऊ भन्यो. म त क्यामेरा साई छु नि भने. देऊ न एकचोटि भन्यो. अनि तिमीलाई एउटा कुरा थाहा छ भने के भने, म फोटोजेनिक छैन नि, मेरो फेस राम्रो आउँदैन, क्यामेरामा त राम्रो देखिनुपर्छ भने. त्यो साथीले मलाई देऊ न एकचोटि, भएन भने नि त एक्सपिरियन्स त हुन्छ नि भन्यो. एन्ड आई ड्रप्ड माई सिभी कान्तिपुरमा. भोलिपल्ट कल आयो अनि रिटर्न टेस्ट भयो, स्क्रिन टेस्ट भयो, इन्टरभ्यू भयो अनि फोन आयो 1 हप्तापछि. भोलि मिटिङ छ, आऊ एकचोटि अफिस भनेर गएँ. अनि दे डु नट हायर पिपल डाइरेक्टली बिकज त्यो हेभी डेस्क वर्क गर्नुपर्ने भएर चाहिँ अब you can do it or not भनेर चाहिँ they test for 1 week. अनि 1 week चाहिँ तिमी ट्रायलमा बस, काम गर, यो हो नेचर अफ काम. इट इज नट एज इजी एज इट लुक्स. हाम्रो डिपार्टमेन्टमा हामीले सबै काम गर्नुपर्छ. यु हेभ टु प्रड्युस द न्युज, यु हेभ टु एडिट द न्युज, यु हेभ टु राइट द न्युज एन्ड यु हेभ टु रिड द न्युज भन्नुभयो. ओके भने 3:30 बजेदेखि 11:30 बजेसम्म ड्युटी हुन्छ. बेलुकाको ड्युटी पऱ्यो भने, बिहानको ड्युटी पऱ्यो भने 6:30 बजेदेखि 2:30 बजेसम्म हुन्छ भन्नुभयो. अब म यस्तो मान्छे हो जसले कहिले घाम उदाएको देख्दैन थियो. आइ एम नट अ मर्निङ पर्सन. अनि बेलुका पनि मेरो पढ्ने भएन भने म 10 बजेसम्म त 2टा सपना देखिसकेका हुन्छु. सो अब त्यो मान्छेको लागि त्यो जब गएँ. न जर्नलिजम ब्याकग्राउन्डको, न मलाई न्युज राइटिङ थाहा छ. ठिकै पढ्छु जस्तो लाग्थ्यो. त्यहाँ गएपछि त्यो पनि गर्न आउँदैन रहेछ भनेर रियालिटी चेक थियो कान्तिपुरले. अनि एक दिन काम गरेर आएँ. केही पत्ता लगाउन सकेको छैन त्यो भने के हो, त्यो सिस्टम के हो. बेलुका आएँ, घर आएँ, आफूलाई ऐनामा हेरेँ. त्यो जबले जे डिमान्ड गर्थ्यो म केही पनि होइन. नन अफ इट. वाट आई लुक नाउ इज नन अफ मी जस्तो लाग्थ्यो मलाई.
अनि ऐनामा हेरेँ, पार लाइन छ त कान्तिपुर भनेर सोधेँ। फोन गरेर भोलिदेखि म आउँदिनँ भनेर फेरि पढ्न बसौँ कि जस्तो लाग्यो, बिकज यो त मैले सक्दिनँ थियो मलाई। अनि फेरि त्यो आँखाभरि आँसु पारेर हस्पिटलको बेडमा कसले बिसो हुन्छ कि भनेर बसेको बच्चा सम्झेँ। विल सी बी प्राउड भनेर सोचेँ। यस, बिकज त्यो 20 kgs वेट गेन गरेर ऐना पाए ऐना फुटाइदिन्छु जस्तो भएर बस्ने मान्छेले, मैले डक्टरलाई सोधेको थिएँ कि पुरै सुन्नेको मुख होइन, स्टेरोइड खाएर पुरै कपाले कपाल, अनि टाउको आधा कपाल काटेको, 28वटा टाँका टाउकोमा। मैले डक्टरलाई म सधैँ यस्तै नराम्री हो भनेर सोधेको थिएँ क्या। अनि डक्टरले मलाई हाँसेर खै मलाई त राम्री लागिरहेछ, तिमीलाई लागेन भन्नुभएको थियो कि। अनि had she ever thought that she would one day be the face of national television भनेर सोचेँ। Okay, I should not quit भनेर भने। And since then, Kantipur has been nothing to me. मलाई सबजनाले सोध्नुहुन्छ how do you feel भन्नुहुन्छ। Kantipur has always been a challenge because त्यो बेलामा महिनामा 4-5 दिनसम्म बिरामी भएर ढलेर बस्ने मान्छेलाई अहिले म ढलिरहेछु भने पनि म उठेर लाइभ न्युज पढ्नुपर्छ। It has always been a challenge. There are days when I crawl to office because I cannot make it. Not because my team, there is always the safe side. I'm still one of the very pampered person in office जस्तो लाग्छ मलाई त्यो एज ग्याप भएर पनि। But still, I don't want to let people down. Ani, there are days when I fight with the world, and there are days when I wake up in the morning and I struggle to wake up from my bed because त्यो बेडमा उठ्नै सक्दिनँ के। There's something मलाई यस्तो गाह्रो हुन्छ के, मेरो हात खुट्टै काँप्छ। अनि आज आएर यो फेज अफ लाइफमा आएर life has never been easy, but I have learned to cope up with everything that comes in my way. I've learned to celebrate every single thing. अस्ति मेरो यहाँ Storyyellers मा मिटिङ थियो अनि ईशा म्यामले मलाई, म्याम हजुरको न्युज हेरेर हामीले त्यही मान्छे हो कि होइन भनेर फेरि वाट्सएपमा पिक्चर हेरेर ट्याली गरे भन्नुभयो। डु आई क्यारी इट सो वेल फिल भयो। आई सेलिब्रेटेड इट। सो यो फेज अफ लाइफमा आएर when I find my bed at the end of the day, I just count my blessings के। मलाई म जति खुसी मान्छे कोही पनि छैन यो फेज अफ टाइममा आएर जस्तो लाग्छ के। I have accepted everything. वर्स्ट मैले देखिसकेँ के। Even if आज I just asked myself a few questions. यो फेज अफ टाइममा over these 8 years आएर मलाई 2टा फ्याक्ट चाहिँ मैले राम्ररी एक्सेप्ट गरिसकेँ के। लाइफमा जे हुनु छ त्यो भएर छाड्ने रहेछ, जे हुन्छ त्यो राम्रैको लागि हुने रहेछ क्या। त्यो बेलामा ब्रेन ट्युमर हुँदाखेरि सक्यो मेरो जिन्दगी जस्तो लाग्थ्यो। ह्याड ब्रेन ट्युमर नट ह्यापन्ड, यति एम्बिसियस त म कहिले पनि हुन्न थिएँ, बिकज दुःखै त देखाएको थिएन, के को लागि त थिएन। ब्रेन ट्युमर गिभ मी अ पर्पस। त्यो एक्जाम्स क्लियर भएको भए एकचोटिमा आई वुड नट ह्याभ लिभ दिस लाइफ टाइम, वन्स इन अ लाइफ टाइम एक्सपिरियन्स के। अहिले आई सेलिब्रेट माइसेल्फ। So त्यही नै हो। Here's this 23-year-old standing in front of all of you and hoping for John better in life because she knows this is just a beginning and the best is yet to come. Thank you.